रेडियो कान्तिपुर, रेडियो राष्ट्र। बंगलादेशको 2 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। भ्रमणका क्रममा भएका द्विपक्षीय भेटवार्ता र समझदारीले दुई देशबीचको आर्थिक साझेदारीमा नयाँ आयाम थप्ने सरकारको दावी। भारतले नेपाली भूमिमा तटबन्ध निर्माण गर्दा समेत सरकारले मौन समर्थन गरेको नेपाली कंग्रेसको आरोप। सरकारले एजेन्डा दिन नसकेपछि प्रतिनिधि सभा बैठक 8 दिनका लागि स्थगित। स्वदेशमै स्वरोजगार र उद्यमशीलता अभिवृद्धि गर्ने उद्देश्यले सरकारले 2 वर्ष अघि सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याए पनि लाभ लिनेको संख्या अत्यन्तै न्यून। पर्याप्त प्रचार प्रसार नहुँदा लक्षित वर्ग लाभान्वित हुन नसकेको जानकारहरूको भनाई। यमनमा 6 वर्ष यता जारी युद्ध अन्त्यका लागि साउदी अरेबियाद्वारा नयाँ शान्ति योजना प्रस्ताव। कुनै नयाँ विषय नसमेटिएको भन्दै हुथी विद्रोहीद्वारा अस्वीकार। र 3 नेशन्स कप फुटबल प्रतियोगितामा बंगलादेशको विजय सुरुवात। आफ्नो पहिलो खेलमा नेपालले पर्सि बिहीबार किर्गिस्तानसँग खेल्ने। कान्तिपुरबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा। बंगलादेशको 2 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज साँझ स्वदेश फर्किनु भएको छ। उहाँ नेतृत्वको नेपाली टोली साँझ 5 बजे नेपाल वायुसेवा निगमको विशेष विमानबाट काठमाडौँ आइपुगेको हो। भ्रमणका क्रममा नेपाल र बंगलादेश बीच भौतिक पूर्वाधार, पर्यटन, संस्कृति आदान प्रदान लगायतका क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको छ। ढाकामा संचारकर्मीसँग कुरा गर्दै राष्ट्रमन्त्री प्रदीप कुमार ग्यावालीले राष्ट्रपति भण्डारीको बंगलादेश भ्रमणका क्रममा भएका द्विपक्षीय भेटवार्ता र समझदारीले दुई देश बीचको आर्थिक साझेदारीमा नयाँ आयाम थप्ने बताउनुभयो। मन्त्री ग्यावालीले दुई देशको व्यापारिक सम्बन्ध विस्तारका लागि भारतसँगको सहयोग र सम्बन्ध विस्तारमा पनि दुवै देशले समान प्राथमिकता दिएको बताउनुभयो। भ्रमणका क्रममा नेपालले आफ्ना उत्पादनहरूको बंगलादेशमा सहज व्यापारिक पहुँचका लागि प्रस्ताव गरेको मन्त्री ग्यावालीको भनाइ थियो। दुई पक्षबीच पर्यटनमा सहकारी, संस्कृति आदान प्रदान कार्यक्रममा सन् 2022 देखि 25 सम्म सहकारी, सेनिटरी र फाइटो सेनिटरी क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने कार्यक्रममा सहकारी, बंगलादेशको रोहनपुरदेखि भारत पश्चिम बंगालको सिंहवाससम्मका लागि थप रेल रूट र तेस्रो मुलुकसँग व्यापार गर्नका लागि को ट्रान्जिट रूटमा सहकारी गर्ने समझदारी भएको छ। बंगलादेशबाट सहज रूपमा पर्यटन भित्राउनका लागि पहिलो पटक पर्यटन सहकारी गर्न लागि हो। संस्कृति आदान प्रदान अन्तर्गत नेपाल बंगलादेशका विद्यार्थी र संस्कृति कर्मीहरूलाई एक आपसमा क्षमता अभिवृद्धि र ज्ञान आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने पनि सहमति भएको छ। भारतले नेपाली भूमिमा तटबन्ध निर्माण गर्दा नेपाल सरकारले मौन समर्थन गरेको नेपाली कंग्रेसले आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस नेता दिलेन्द्र प्रसाद बडुले दार्चुलामा नेपाली भूमिलाई भारतले आफ्नोतर्फ पार्ने गरी निर्माण गरिरहेको तटबन्धको विरोध गर्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। दार्चुला सदरमुकाम नजिकै गल्फै गाउँमा नेपाल सरकारको जानकारी बिना भारतले एकतर्फी ढंगले नेपाली भूमि समेटेर तटबन्ध बनाइरहेको छ। जनताले पटक पटक विरोध गरेको, भारतका एसडीएम र डीएमसँग कुराकानी भएको तथा गृह मन्त्रालयमा पटक पटक तागेदा गर्दा पनि सरकार मौन बसेको बडुको भनाइ थियो। दार्चुलामा 35 हेक्टर नेपाली भूमि भारततिर जान लागेको बडुले बताउनुभयो। तटबन्ध निर्माणको काम तत्काल नरोकिए जिल्ला अस्पताल, सामुदायिक वन क्षेत्र, मन्दिर र अन्य सरकारी कार्यालय समेत भारतीय भूमिमा पर्ने बडुको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 18 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले एजेन्डा दिन नसकेपछि संसद बैठक प्रभावकारी हुन सकिरहेको छैन। गत फागुन 23 गतेबाट सुरु भएको प्रतिनिधि सभाका आजसम्म 5वटा बैठक बसे पनि केही प्रतिवेदन पेश भएका छन् भने शोक प्रस्तावहरू मात्रै पारित हुँदै आएका छन्। हिउँदे अधिवेशन सुरु भएको 5औं बैठकमा आज मात्रै शून्य समय सुरु भएको छ। दलीय सहमति नहुँदा यसअघिका 4वटा बैठकमा शून्य समय राखिएकै थिएन। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्वदेशमै स्वरोजगार र उद्यमशीलतालाई अभिवृद्धि गर्ने उद्देश्यले सरकारले 2 वर्ष अघि सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याए पनि प्रचार प्रसारको अभावमा प्रभावकारी हुन सकिरहेको छैन। बेरोजगार युवाको संख्या वर्षेनी हजारौंको संख्यामा थपिए पनि गत माघ मसान्तसम्म 68,206 युवाले मात्रै लाभ लिएका छन्। सहुलियतपूर्ण कर्जामा उद्यम व्यवसायका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2077 अनुसार सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम मार्फत विभिन्न 10 किसिमका कर्जाको व्यवस्था गरेको छ, जसका लागि विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत गत माघ मसान्तसम्म 1 खर्ब 12 अर्ब 2 करोड
84 लाख सहुलियतपूर्ण कर्जा प्रवाह गरिसकेको राष्ट्र बैंकको तथ्याङ्क छ। तर प्रसारको कमी, प्रक्रियागत जानकारीको अभाव र बैंकिङ झन्झटका कारण सरकारी कार्यक्रम बेरोजगार युवासम्म पुग्नै सकेको छैन। भिटो राखेर मैले लोन लिएको छु। मैले त 15 दिनभित्र कर्जा पाएँ। त्यस्तो केही झन्झट हुँदैन, आफ्नो डकुमेन्ट सबै हुनु पर्यो। काठमाडौँको रामकोटमा गाई फार्म खोलेर व्यवसाय गरिरहेका पुष्कर खड्काले कर्जा लिनु पूर्व नै यसको प्रक्रियाबारे जानकारहरूसँग राम्ररी बुझे र प्रक्रिया सुरु गरेको 15 दिनमै कर्जा पाए पनि। तर काठमाडौँमा किराना र सिलाइ बुनाइको व्यवसाय गर्दै आएकी सरु हुमगाई कर्जा लिने प्रक्रियाबारे अनभिज्ञ हुँदा सहकारी तथा आफन्तबाट चर्को ब्याज दरमा कर्जा लिन बाध्य छिन्। भनेर चाहिँ थाहा छ, तर कुन ठाउँमा जाने, कसरी गर्ने, कागज पत्र के हो त्यो बारेमा चाहिँ कहाँ गएर मिल्छ भनेर चाहिँ केही पनि थाहा छैन। आफन्त साथीभाइ अझ त्यो भन्दा पनि बढी चाहिँ फाइनेन्सबाट 18% सम्मको लोन उठाएर मैले कारोबार गरिरहेको। सरकारले कर्जा उपलब्ध गराउँदै आएको व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा युवा तथा व्यवसायको आकर्षण सबैभन्दा बढी छ। 5 करोड रुपैयाँसम्म कर्जा पाउने भएकोले पनि सो शीर्षकमा 2077 साल माघ मसान्तसम्म 35,893 जनाले कर्जा प्राप्त गरेका छन्। यस्तै महिला उद्यमशील कर्जामा पनि आकर्षण बढ्दो छ। 15 लाख रुपैयाँसम्म सहुलियत कर्जा पाइने सो शीर्षकमा कर्जा लिने महिलाको संख्या 30,465 रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै दलित समुदाय व्यवसाय विकास कर्जा मार्फत 683 जनाले कर्जा पाएका छन्। सो शीर्षकमा 10 लाख रुपैयाँसम्म कर्जा लिन पाउने व्यवस्था छ। विदेशबाट फर्किएका युवा परियोजना कर्जा मार्फत 596 जनाले कर्जा लिएका छन्। यस शीर्षकमा युवाहरूले 10 लाख रुपैयाँसम्म कर्जा पाउने व्यवस्था छ। यस्तै 238 जनाले भूकम्प पीडित निजी आवास निर्माण कर्जा, 119 जनाले शिक्षित युवा स्वरोजगार कर्जा र कपडा उद्योग सञ्चालनका लागि 203 जनाले कर्जा प्राप्त गरेका छन्। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिमका लागि 2 लाखसम्म कर्जा दिने व्यवस्था भए पनि त्यसमा खासै आकर्षण देखिँदैन। त्यसका लागि माघ मसान्तसम्म जम्मा 1 जनाले कर्जा लिएको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै युवा वर्ग स्वरोजगार कर्जामा 5 लाख रुपैयाँसम्म कर्जा दिने कार्यविधि भए पनि त्यसका लागि कर्जा लिनेको संख्या 0 छ। सरकारले सहुलियत कर्जाका लागि कार्यविधि नै बनाएर कडाई गरेको भए पनि सोचे जति युवा व्यवसायीले कर्जा लिएका छैनन्। सरकारले सहुलियत कर्जाका सम्बन्धमा नीति ल्याए पनि त्यसबारे पर्याप्त प्रचार प्रसार अझै नभएकाले पनि युवा व्यवसायीहरू सहुलियत कर्जाबाट लाभान्वित हुन नसकेको तर्क गर्नुहुन्छ अर्थविद केशव आचार्य। सहकारीहरूलाई पनि यसमा इन्भल्भ गरेर अनि यो लघु वित्त संस्थाहरू उनीहरूलाई पनि इन्भल्भ गराएर र पालिका सरकारहरूले पनि आफ्नो गाउँका युवाहरूले ल है यस्तो यस्तो सहुलियतमा चाहिँ कर्जा आछ, तपाईहरुले ल काम गर्नुस्, हामी तपाईहरुलाई सघाउँछौं भन्दियो भने जाला, नत्र यथारो छ। कर्जा प्रवाहको नीति बनाए पनि युवालाई स्वरोजगार र उद्यमी बनाउन सरकार तथा निजी क्षेत्रबाट पर्याप्त कार्यक्रम ल्याउन नसकिएकोले पनि सहुलियत कर्जाबाट धेरै युवाहरू लाभान्वित हुन सकेका छैनन्। बैंकिङ प्रक्रिया सहज बनाउनुका साथै युवाहरूलाई सरकारले प्राविधिक र सिपमूलक तालिम तथा कार्यक्रमको पनि व्यवस्था गर्न सके सरकारको यस कार्यविधिबाट धेरै भन्दा धेरै युवाले लाभ लिन सक्ने बताउनुहुन्छ अर्थविद रामेश्वर खनाल। कर्जा मात्रै पर्याप्त हुँदैन, कर्जाको साथसाथै खास गरी युवाहरूलाई स्वरोजगार बनाउने हो, उनीहरूलाई उद्यममा लगाउने हो भने त्यो प्राविधिक ज्ञान त्यसपछि गएर बजार पूर्वाधार सम्बन्धमा पनि नेपाल सरकारले सहयोग गरिदिनु पर्ने हो। युवाहरूसँग एउटा आइडिया त हुन्छ, तर त्यो आइडियालाई व्यावहारिक रूपमा उतारेर बजारमा आफूले उत्पादन गरेको वस्ता सेवा चाहिँ सही तरिकाले नाफा हुने गरी बेच्नको लागि उनीहरू सक्षम सुरुमै हुँदैन। त्यो सुरुवाती अवस्थामा जुन किसिमको हस्तक्षेप संस्थागत रूपमा गर्नुपर्ने हो हामी कहाँ छैन, निजी क्षेत्रबाट पनि छैन, सरकारी क्षेत्रको पनि कमजोर नै छ। आर्थिक वर्ष 2076-77 सम्मै पनि सहुलियतपूर्ण कर्जा प्रवाहको अवस्था कमजोर देखिन्थ्यो। तर पछिल्लो समय कर्जा प्राप्तिका लागि युवाहरू बढेको र यस कार्यक्रममा पनि सुधार भएको राष्ट्र बैंकको दाबी छ। यद्यपि प्रक्रियागत कतिपय कुरामा हुनुपर्ने पर्याप्त जानकारी तथा प्रचार प्रसार अझै अपुग भएको बैंक आफैले स्वीकारेको छ। राष्ट्र बैंकका प्रवक्ता देवकमल ढकाल विगत असारको तुलनामा अहिले चाहिँ राम्रैसँग सहुलियतपूर्ण कर्जा बढेर गएको छ। जसरी कृषि र महिला उद्यमशील कर्जामा जुन खालको रेसियोमा इन्क्रिमेन्ट छ त्यो रेसियोमा चाहिँ युवामा छैन। तर अहिले हामीले जे भनिरहेछौँ नि फेरि त्यसमा युवा सम्बोधन छैनन् भन्ने चाहिँ होइन, फेरि त्यसमा पनि युवा सम्बोधन छन्। त्यो कारणले गर्दा यतापट्टि संख्या अलिकति घटेको उतापट्टि संख्या बढी देखिएको अवस्था पनि हुन सक्छ कि चाहिँ एड्रेस गर्ने हिसाबले हामीले अनुगमनको कार्यलाई पनि निरन्तरता दिइआएकै छौँ। सरकारले सुरु गरेको यस कार्यविधिको कार्यान्वयनका क्रममा बैंकले कर्जा प्रवाह नगरेको, व्यवसायीले सेवा सुविधा नपाएको तथा ऋणको सदुपयोग नभएको लगायतका गुनासो सुनिएका छन्। यसर्थ पनि सरकारले ती प्रक्रियागत झन्झट कम गर्नेदेखि दूर दराजसम्म यसको प्रचार प्रसार गर्न सके युवाहरूले
मानिसहरूले बढी लाभ लिन सक्ने थिए। कुनै पनि नीति आफैमा राम्रो हुने होइन, त्यसको सुन्दरता त्यति बेला दर्शन्छ जति बेला सो नीतिले आम नागरिक र मुलुकको उत्पादन एवं विकासको क्षेत्रमा योगदान गर्न सक्छ। त्यसैले पनि सरकारको यस नीतिलाई थप प्रभावकारी बनाउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्ता। अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफूलाई समर्थन गर्न जनता समाजवादी पार्टी जसपाका नेतालाई अनुरोध गर्नुभएको छ। काठमाडौँको बालुवाटार स्थित सरकारी निवासमा बोलाएर प्रधानमन्त्री ओलीले जसपाको मागप्रति आफू सकारात्मक रहेको जानकारी दिनुभयो। छलफलमा सहभागी जसपा नेता लक्ष्मणलाल कर्णाले मागप्रति सकारात्मक भए प्रधानमन्त्रीले तत्काल प्रक्रिया अघि बढाउनु पर्ने माग गरेको बताउनुभयो। सांसद रेशम चौधरीको रिहाई लगायत आफूहरूले राखेका 5 बुँदे माग सम्बोधन गर्न प्रक्रिया अघि बढाए सरकारलाई समर्थन गर्ने बताएको नेता कर्णाको भनाइ थियो। प्रधानमन्त्रीसँग छलफल गर्न जसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला आज बिहान बालुवाटार पुग्नु भएको थियो। उहाँहरू सबै पूर्व राजपाका नेता हुन्। सत्ता समीकरणलाई लिएर जसपामा तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका रूपमा किता काट्छ। प्रधानमन्त्री र जसपाका नेता बीचको छलफलमा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सहभागी हुनुहुन्थ्यो। सत्ता समर्थित माओवादी केन्द्रले सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसला विरुद्ध पुनरावेदन गर्ने भएको छ। फागुन 23 गते सर्वोच्चले साविको एमाले र माओवादी केन्द्र बिउत्याउँदै ऋषिराम कटेल नेतृत्वको नेकपालाई मान्यता दिएको थियो। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी कमिटिको अनौपचारिक बैठकले पुनरावेदनमा जाने निर्णय गरेको नेता पम्पा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रले कानून व्यवसायीसँग छलफल गरेर अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने निर्णय निष्कर्षमा पुगेको हो। सरकारलाई दिएको समर्थनका विषयमा भने आजको बैठकमा छलफल नभएको नेता भूषालले बताउनुभयो। कैलालीको लम्कीमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि आन्दोलनमा उत्रिएका स्थानीयवासीमाथि प्रहरीले गोली चलाएको छ। प्रहरीले ब्ल्याक फायर गर्दा गोली लागेर 2 जना घाइते भएका छन्। घाइते 18 वर्षीय दीपक सञ्जाल र 27 वर्षीय कृष्ण प्याकुरेललाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बाँके स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले रेफर गरेपछि उनीहरूलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। धनगढीबाट टिकापुर आउँदै गरेको ना 7 ख 8833 नम्बरको बसको ठक्करबाट बिहान लम्की चुहार नगरपालिका 1 का 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको थियो। मृतकको शव इलाका प्रहरी कार्यालय अगाडि राखेर स्थानीयले आज दिनभर प्रदर्शन गरेका थिए। आन्दोलनका कारण पूर्व पश्चिम राजमार्गको लम्की खण्ड पनि आज दिनभर अवरुद्ध बन्यो। देवकोटाको मृत्युपछि करिब 300 को संख्यामा रहेका प्रदर्शनकारीले प्रहरी पोस्टमा आगजनी तथा प्रहरी कार्यालयमा ढुङ्गा प्रहार गरेका थिए। त्यसपछि प्रहरी र आन्दोलनकारी बीच केही बेर झडप समेत भएको थियो। प्रहरीमाथि नै प्रदर्शनकारीबाट आक्रमण भएपछि स्थिति नियन्त्रणमा लिन फायरिङ गरिएको कैलाली प्रहरी प्रमुख एसपी अनुप शमशेर जबराले बताउनुभयो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 188 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो संख्या पछिल्लो 54 दिनभित्र देखिएको सर्वाधिक संख्या हो। गत माघ 15 गते नेपालमा 213 जनामा संक्रमण देखिएको थियो। मुलुकका विभिन्न प्रयोगशालामा गरेको 4032 पीसीआर परीक्षण मध्ये 4.67% मा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 77 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै आइसोलेसनमा बस्ने संक्रमितको संख्यामा पनि वृद्धि भएको छ। सक्रिय संक्रमितको संख्या 1128 रहेको मन्त्रालयले जनाएको छ। संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको मृत्यु भएको छैन। चालीस वर्ष भारतीय जेल बसेर फर्केका इलामको माई नगरपालिका 10 लुम्बाकका दुर्गाप्रसाद तिमसिनाको उपचार खर्च प्रदेश 1 सरकारले बेहोर्ने भएको छ। भारत सरकारसँग उनको क्षतिपूर्तिका लागि समेत तत्काल प्रदेश सरकारले प्रक्रिया थाल्ने बताएको छ। प्रदेश 1 सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले दुर्गाप्रसादको सम्पूर्ण खर्च प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले बेहोर्ने जानकारी दिनुभयो। इलामका प्रमुख जिल्ला अधिकारी दुर्गाबहादुर खड्कासँग टेलिफोनमा कुरा गर्दै मन्त्री कार्कीले उपचारको व्यवस्था मिलाइदिन आग्रह गरेको उल्लेख गर्नुभयो। खड्काले दुर्गाप्रसादको नागरिकता नरहेकाले तत्काल नागरिकता बनाउन प्रक्रिया पूरा गर्न माई नगरपालिका 10 का वडा अध्यक्षलाई निर्देशन दिएको जानकारी दिनुभयो। दुर्गाप्रसाद भारतीय जेलबाट रिहा भएर आए पनि उनको मानसिक स्वास्थ्य अवस्था भने कमजोर पाइएको छ।
बन्धक बनाई 9 दिनसम्म 2 बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले रुकुम पूर्वबाट 2 जनालाई पक्राउ गरेको छ। सुस्नी गाउँपालिका 14 र 15 वर्षका 2 किशोरीलाई एक युवा र एक किशोरले चैत 1 गतेदेखि 9 दिनसम्म बन्धक बनाएर करनी गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक मानबहादुर बिसीले जानकारी दिनुभयो। छोरीहरू हराएको भने परिवारको निवेदन अनुसार खोजी गर्दा बन्धक बनाइएको अवस्थामा किशोरीहरूको उद्धार गरिएको बिसीले बताउनुभयो। पक्राउ परेका 23 वर्षका युवकको परिचय प्रहरीले खुलाएको छैन। अर्का भने 14 वर्षका किशोर हुन्। उनीहरू विरुद्ध अपहरण, शरीर बन्धक र जबरजस्ती करनीको मुद्दा चलाउने तयारी भएको प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। नेपालमा वार्षिक 69,000 नयाँ क्षयरोगका बिरामी देखिने गरेको सरकारी तथ्याङ्कले जनाएको छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रले आज पत्रकार सम्मेलन गर्दै हाल नयाँ तथा पुराना क्षयरोगीको संख्या 1,17,000 रहेको जनाएको छ। बाँकी राष्ट्रिय निकुञ्जबाट नियन्त्रणमा लिएको पाटेबाघ भागेको छ। बर्दियामा लगातार मानिसमाथि आक्रमण गर्दै आएको सो बाघलाई खाता जैविक मार्ग बर्दियाले चैत 5 गते नियन्त्रणमा लिएर डिभिजन वन कार्यालयमा बुझाएको थियो। पाँचथरको फालेलुङ गाउँपालिका 1 कुटीडाँडा स्थित धनपति अधिकारीको घरमा बिहान आगलागी हुँदा घर, गाईगोठ, नगद 10,57,000, सुनचाँदी गरी करिब 77,09,000 रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। बाँकेको नरेनापुर गाउँपालिका 6 दुद्रा गाउँमा आगलागी हुँदा 6 घर जलेर नष्ट भएका छन्। स्थानीय चिल्लर यादवको घरबाट सुरु भएको आगलागी फैलिएर 6 घरमा क्षति पुर्याएको हो। बजेट अभावमा भूकम्पले क्षतिग्रस्त भक्तपुर दरबार क्षेत्रका 3वटा विद्यालय श्री पद्म, विद्यार्थी निकेतन र शारदा माविको पुनर्निर्माण अन्यलमा परेको छ। टोरपाटन आरक्षकका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद करेलले दोस्रो सिजनका लागि पर्सि बिहिबारदेखि शिकार खुला गरिएको बताउनु भएको छ। दाइजोमा मोटरसाइकल नल्याएको भन्दै 7 वर्ष अघि बुहारी 21 वर्षीय रिहाना शेख ढपालीलाई जलाई हत्या प्रयास गरेको आरोपमा बाँके प्रहरीले ससुरा हनिफ शेख ढपालीलाई नियन्त्रणमा लिएको छ। कोरोना भाइरस र मलेरियाको संक्रमण न्यूनीकरणका लागि सुनौली भैरवा नाकामा आजदेखि विशेष सावधानी अपनाउन थालिएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीमा हरिराम उप्रेतीको नमस्कार। गण्डकी प्रदेशको 1 निर्वाचन क्षेत्र 1 सड़क कार्यक्रम अन्तर्गत 4वटा सड़क स्तरोन्नति शुरू भएको छ। प्रदेशको 4 निर्वाचन क्षेत्रका सड़क छनौट गरी टेन्डर प्रक्रिया सकेर निर्माण शुरू भएको हो। राधा कृष्ण मन्दिर, कालमाटा, पौवाटार, बिरुवाटार, मिलनचोक, हटिया सड़क खण्डको काम 15% सकिएको भौतिक पूर्वाधार कार्यालयले जनाएको छ। सो सड़क निर्वाचन क्षेत्र नम्बर 2 को क अन्तर्गत पर्छ। ठेकेदारको ढिला सुस्तीले उक्त सड़क निर्माणको प्रगति भने निराशाजनक भएको भौतिक पूर्वाधार कार्यालयका प्रमुख दयराम अधिकारीले बताउनुभयो। अन्य 3 सड़कको काम भने सन्तोषजनक रहेको कार्यालयले जनाएको छ। गोर्खा नगरपालिकाको 7औं नगरसभाले वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न पर्नेको विधेयक तथा आर्थिक विनियोजन र सहकारी ऐन संशोधन सहित पास गरेको छ। उपप्रमुख असहाय गर्भवती तथा सुत्केरी महिला राहतको सञ्चालन कार्यविधि पनि जारी गरेको छ। महिला र बालबालिकाको स्वास्थ्यमा सुधार ल्याउने, जोखिममा परेका तथा विपन्न सुत्केरी महिलालाई नगद खाद्यान्न तथा न्यानो कपडा उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। सशस्त्र प्रहरीको टोलीले चीन र नेपालको सीमा क्षेत्रको अध्ययन अनुगमन गरेको छ। सशस्त्र प्रहरी बल गुल्म गोर्खाका डीएसपी राजेन्द्र अधिकारी नेतृत्वको टोलीले तिब्बत र नेपाल सीमा क्षेत्र अन्तर्गत गोर्खाको चौनुरी गाउँपालिका 7 सेकम्पा स्थित थाप्ला भन्ज्याङ अन्तर्गतको 39 नम्बर पिल्लरसम्म पुगेर अनुगमन गरेको हो। गोर्खाका सामुदायिक विद्यालयको बेरोज रकम 21 करोड़ रुपियाँ नागेको छ। आर्थिक वर्ष 2069-70 देखिको बेरोज फर्स्यौट हुन नसकेको शिक्षा विकास तथा समन्वय इकाई गोर्खाले जनाएको छ। आर्थिक वर्ष 2069-70 यता 22 करोड़ 37,21,000 रुपियाँ बेरोज रहेकोमा चालू आर्थिक वर्ष 38,05,000 रुपियाँ मात्र फर्स्यौट भएको इकाईका सूचना अधिकारी सुभाष आचार्यले बताउनुभयो। अब 21 करोड़ 59,96,776 रुपियाँ बेरोजी बाँकी रहेको उहाँले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उपेती बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल सरकारले बंगलादेशसँग खरिद गरेको युरिया मध्ये 10,000 मेट्रिक टन मल वीरगंज आइपुगेको छ। पहिलो लटको 22,500 मेट्रिक टन मध्ये एक साता यता वीरगंज स्थित सुर्स्या सुखा बन्दरगाहमा 2वटा र सुर्स्या सीमावर्ती भारतीय सहर रक्सोलको रेलवे स्टेशनमा 2वटा र्यागमा गरी 10,000 मेट्रिक टन युरिया मल वीरगंज आइपुगेको हो। कृषि सामग्री कम्पनी प्रदेश स्तरीय कार्यालय वीरगंजका निमित्त प्रमुख योगेन्द्र पराजुलीका अनुसार रक्सोल रेलवे स्टेशनमा आएको मल
मल ट्रकबाट ढुवानी गरी वीरगञ्जसम्म ल्याइँदैछ। हाल आउँदै गरेको मल मध्ये वीरगञ्ज प्रादेशिक कार्यालयले 9,000, भैरवा कार्यालयले 9,875 र विराटनगर कार्यालयले 5,625 मेट्रिक टन मल पाउनेछन्। वीरगञ्ज कार्यालयले पाउने 9,000 मध्ये 4,000 मेट्रिक टन युरिया मल वीरगञ्ज स्थित गोदाममा भित्राइसकेको प्राजुलीले जानकारी दिनुभयो। भैरवा जाने मल पनि छिट्टै त्यसतर्फ ट्रकबाट ढुवानी गरिने कम्पनीको प्रदेश स्तरीय कार्यालय वीरगञ्जका निमित्त प्रमुख पराजुलीले बताउनुभयो। 50,000 मेट्रिक टन युरिया मल आपूर्तिका लागि नेपाल र बंगलादेश सरकार बीच गत पुसमा सम्झौता भएको थियो। स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ भोक लागेमा प्रीति खाऊ। अब शेयर कारोबारको तेस्रो दिन आज तितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 14.57 अङ्कले उकालो लागेर 2538.95 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज कुल 208 कम्पनीका 61,422 कारोबारबाट 1,02,76,710 किता शेयर किनबेच भए, जस अन्तर्गत 5,14,18,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणको तेस्रो लहर फैलिएसँगै अवस्था चिन्ताजनक भएको भन्दै जर्मनीले जारी लकडाउन 3 साता थप गर्ने भएको छ। समय थप भएसँगै आगामी अप्रिल 18 सम्म जर्मनीमा लकडाउन हुने भएको छ। स्टर होलिडेको अवसर समयमा अप्रिल 1 देखि 5 तारिकसम्म लकडाउन थप कडा पारिने बीबीसीले जनाएको छ। सो अवधिमा भीड़भाड़ सीमित बनाइनुका साथै अधिकांश पसलहरू बन्द गरिने भएको छ। चान्सलर एङ्गेला मर्केलले संक्रमणका कारण अवस्था खराब हुँदै गएकाले सो निर्णय गरेको बताउनुभयो। संक्रमितको संख्या बढ्दै गएका कारण अस्पतालहरू भरिँदै गएको समेत चान्सलर मर्केलले बताउनुभयो। जर्मनीमा हाल औसतमा प्रत्येक 1 लाख जना मध्ये 100 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा मात्रै त्यहाँ 7,485 जनामा संक्रमण पुष्टि हुँदा 250 जनाको मृत्यु भएको छ। यसैबीच अनावश्यक रूपमा बाहिरी मुलुकको भ्रमणमा निस्किनेलाई 5,000 पाउन्ड जरिमाना गर्ने गरी बेलायत सरकारले कोरोना भाइरस विरुद्ध नयाँ कानून कार्यान्वयनमा ल्याउने भएको छ। आगामी साताबाट लागू हुने सो कानून जुन अन्त्यसम्म कायम रहने रोइटर्सले जनाएको छ। संक्रमण तीव्र गतिमा फैलिएको भन्दै बेलायतले वैदेशिक छुट्टीमा प्रतिबन्ध लगाएको छ। यमनमा 6 वर्ष यता जारी युद्ध अन्त्यका लागि साउदी अरेबियाले नयाँ शान्ति योजना प्रस्ताव गरेको छ। आफू समर्थित यमन सरकार र इरान समर्थित हुती विद्रोहीका बीच युद्धविराम गर्ने र त्यसको सुपरिवेक्षण संयुक्त राष्ट्रसंघले गर्ने गरी युद्धविराम गर्न साउदीले प्रस्ताव गरेको हो। प्रस्तावमा हवाई तथा जलमार्ग पुनः खोल्ने विषयलाई प्राथमिकता दिएको छ। साउदीका विदेश मन्त्री फैसल बिन फरहानले हुती विद्रोहीलाई नयाँ प्रस्ताव स्वीकार्न आग्रह गर्नुभएको छ। यद्यपि हुती विद्रोहीले भने साउदीले गरेको प्रस्तावमा कुनै नयाँ विषय नसमेटिएको र राजनीतिक वार्ताका लागि पहिलो शर्त नै हवाई तथा जलमार्ग पुनः खुला गर्नुपर्ने बताइएको छ। यसअघि पनि अमेरिकाले युद्धविरामका लागि गरेको प्रस्ताव हुती विद्रोहीले अस्वीकार गरेको थियो। 6 वर्षदेखि जारी युद्धका कारण 1,10,000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। त्यहाँका करिब 80% जनसंख्यालाई प्रत्यक्ष मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्रसंघले उल्लेख गरेको छ। यद्यपि राष्ट्रसंघ र यमन सरकारले भने साउदीको प्रस्तावलाई सकारात्मक रूपमा लिएको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। बंगलादेशले 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुर स्थित दोस्रो रङ्गशालामा आज भएको उद्घाटन खेलमा बंगलादेशले किर्गिस्तानमाथि 1-0 को साँघुरो जित निकाल्यो। 30औं मिनेटमा कुमारवज उलुवैमानले आत्मघाती गोलको उपहार दिएका थिए भने आफ्नो पहिलो खेलमा नेपालले पर्सि बिहिबार किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा नेपालले शनिबार बंगलादेशसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोली बीच फाइनल खेल चैत्र 16 गते हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 र उपविजेताले $3,000 पुरस्कार पाउनेछन्।
पहिलो वनडे क्रिकेटमा इन्डियाले दिएको 318 रनको लक्ष्य पछ्याएको इङ्ल्याण्ड हार टाग्न संघर्ष गरिरहेको छ। यो खबर तयार पार्दछ मूलले 38.2 ओभरमा 8 विकेट गुमाएर 240 रन मात्रै बनाएको छ। उसलाई जितका लागि अझै 11.3 ओभरमा 78 रनको खाँचो छ। अदिल रसिद 0 रनमा क्रिजमा छन् भने टोम कोराम 2 रन बनाएर खेलिरहेका छन्। जोनी ब्रेस्टो र जासन रोयले पहिलो विकेटका लागि 135 रनको साझेदारी गरे पनि मध्यक्रमका ब्याट्सम्यान चल्न नसक्दा इनिङ्स धर्मराएको हो। ब्रेस्टो 94 र रोय 46 रनमा आउट भए। अन्तर्राष्ट्रिय वनडेको डेब्यू म्याचमा प्रसिद्ध कृष्णले 3 र शार्दुल ठाकुरले 3 विकेट लिएका छन्। यसैगरी पुणेमा पहिलो ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 317 रनको उच्च एकफल तयार पारेको थियो। शिखर धवन 98 र विराट कोहली 56 रनमा आउट भए भने लोकेश राहुल 62 र कृणाल पाण्डेयले 58 रन जोड्दै नट आउट रहे। लोकेश र कृणालले 6औं विकेटका लागि 112 रनको साझेदारी गरेपछि इन्डिया उच्च योगफल तयार पार्न सफल भयो। बेन स्टोक्सले 3 र मार्कुडले 2 विकेट झारेका थिए। यसैबीच बंगलादेश विरुद्धको वनडे क्रिकेट सिरिज न्यूजील्याण्डले एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। दोस्रो वनडेमा आज बंगलादेशलाई 5 विकेटले पराजित गर्दै न्यूजील्याण्डले 3 म्याचको सिरिजमा 2-0 को अग्रता बनाएको हो। क्राइस्ट चर्चमा 272 रनको लक्ष्य घरेलु टोलीले 48 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। उसको जितमा टम लाथमले नट आउट 110 र डेभन कोनवेले 72 रन बनाएका थिए। मुस्तफिजुर रहमान र मेहदी हसनले समान 2-2 विकेट लिए पनि सिरिज बचाउन भने सकेनन्। यसैले पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 271 रनको एकफल तयार पारेको थियो। तमिम इकबालले 78 र मोहम्मद मिथुनले 73 रन बनाएका थिए। तेस्रो वनडे आगामी शुक्रबार विलिङटनमा हुनेछ। हवस् त यसै साथै कान्ति कोठारीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सन्तोष अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।